देखे मैले मान्छेहरू पापमा डुबेका तर गर्वले मुस्काइरहेका, हातमा बेलपत्र तर मनमा दम्भ लुकाइरहेका, दूत चढाउँछन् शिवलिङ्गमा तर दिलमा कालो इतिहास समाइरहेका, सोध्छन् पूजा गरेपछि माफ हुन्छन् गल्तीहरू तर ब्रह्माण्ड लेख्छ हरेक कर्मको गहिरा पंक्तिहरू। कति जप कति यज्ञ गरे पनि साँचो आत्मा बिना त गंगा पनि शुद्ध पार्दैन। रावण ज्ञानी थियो तपस्वी पनि थियो तर घमण्डले भरिएको उसको कर्म लेखा गहिरो थियो। शिवजीलाई मनाउँछु भनेर शिर चढायो लिङ्गमा तर अन्त्यमा जल्यो आफ्नै कर्मको आगोमा। गंगा नुहाएर सोध्छौ अब म पवित्र छु तर गंगापुत्र भीष्म पनि त कर्मले बाँधिएको छ। सर शैयामा सुतेर मरे युगौंसम्म बाँचे तर मोह र प्रतिज्ञाको बोझले नशा बिर्सन सकेनन्। कोही छैन यो संसारमा जसलाई कर्मले छोएको छैन। मानव त के ईश्वर पनि कर्मको कठपुतली नै छन्। त्रेतामा राम भए मर्यादा पुरुषोत्तम तर बालीलाई लुकेर मारे त्यो पनि कर्मको बोझ बन्यो अन्ततः। त्यसैको छाया द्वापरमा आयो कृष्णको रूपमा जब जताततै छल रणनीति अनि धर्मको नाममा युद्ध भयो। कृष्ण लीला त महान थियो तर गान्धारीको श्राप पनि त नियति बनेको थियो। एउटा एउटा यदुवंशी आफैले आफैलाई मार्दै गए, श्रीकृष्ण पनि त रातो वनमा केवल तीर खाँदै ढले। यो कर्म हो साथी, यो न रोकिन्छ न मेटिन्छ। पश्चातापले थोरै हल्का लाग्न सक्छ तर कर्मको लेखा त सम्पूर्ण हिसाब राख्दछ। झुठो देखाएर सत्य बोल्नु सजिलो छ तर आत्मा जान्दछ के हो त मेरो वास्तविक ऋण। पूजा गर ध्यान गर ईश्वरलाई सम्झ तर पहिले आफूलाई सुधार, कर्मलाई चोखो बनाऊ। धर्म बाहिर होइन, धर्म त तिमी भित्रै छ। जहाँ सत्य छ, जहाँ न्याय छ, जहाँ माया छ, त्यही शिव छन्, त्यही कृष्ण छन्, त्यही धर्मराज छ।